नमस्कार। आज मैले यस भिडियो मार्फत कर्मचारीहरूको तलब हिसाब कसरी गरिन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। कतिपय कर्मचारी साथीहरूलाई आफ्नो तलब कति हुन्छ, कसरी हिसाब हुन्छ भन्ने थाहा नहुन सक्छ, अथवा नयाँ साथीहरूलाई, नयाँ कर्मचारी बन्न चाहिरहेको साथीहरूलाई तलब भत्ता चाहिँ कति पाइन्छ मासिक भनेर खुल्दुली हुन सक्छ र खोजी गर्दाखेरि तलबमान मात्रै भेटिन्छ, आधारभूत तलबमान। जस्तै खरिदारको 28,610 अहिले बढेर भएको छ, यति मात्रै होला, अथवा यसमा कति कट्टी हुन्छ, कति थप हुन्छ, सो कुरा थाहा भइराखेको हुँदैन। ती कुराहरू बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयुक्त हुनेछ। यहाँनिर मैले प्रस्तुत गरेको छु श्रेणीविहीनको चौथो तह अथवा खरिदारको, पाँचौं तह अथवा सुब्बाको र छैठौं तह अथवा शाखा अधिकृतको यति मैले हिसाब गर्न लागिराखेको छु। सुरुमा श्रेणीविहीनको तलब अहिले बढेपछि आधारभूत तलबमान 21,480 पुगेको छ भने ग्रेड दर 716 पुगेको छ। ग्रेड दर भनेको हजुरहरूलाई सम्झाइहालौँ, यो जो ग्रेड दर छ, यो ग्रेड दर भनेको तपाईले जागिर खाएको 1 वर्ष पुग्दाखेरि 1 ग्रेड वृद्धि हुन्छ। मानौ तपाईले जागिर खानु भएको, तपाई कार्यालय सहयोगी स्तरमा हुनुहुन्छ अथवा श्रेणीविहीनमा हुनुहुन्छ, वनरक्षक हुनुहुन्छ भने तपाईको जागिर खाएको 1 वर्ष पुग्दाखेरि 717 रुपैयाँ तपाईको तलबमानमा थपिन्छ। र यहाँनिर मैले मानौ 3 वर्ष, कोही मान्छेले जागिर खाएको 3 वर्ष पुगेको हिसाब गरे भने 716 रुपैयाँ इन्टु 3 वर्ष। 3 वर्ष पुरा भएपछि मात्रै हो। पहिलो वर्ष ग्रेड 0 हुन्छ, दोस्रो वर्षदेखि 1 ग्रेड, तेस्रो वर्षमा 2 ग्रेड, त्यसरी हुँदै जान्छ। मैले 2148 रुपैयाँ राखेर यहाँबाट म गएँ, हेरौँ 2148। एउटा कार्यालय सहयोगी छ अथवा श्रेणीविहीन छ, वनरक्षक छ, उसले जागिर खाएको 3 वर्ष पुरा भइसकेपछि उसले 2148 रुपैयाँ ग्रेड पाउँछ भनेपछि उसको अब तलबमान कति भयो भने यो तलबमान प्लस उसको ग्रेड, कुल तलबमान कायम हुन्छ। अब हेरौँ, त्यस पछाडि सञ्चय कोष थप भनेको के हो भने तपाईको तलबमान र ग्रेड जोडेर आएको कुल तलबमानको 10% हो सञ्चय कोष थप, र सरकारले 10% हामीलाई हालिदिन्छ भने यो थप हुन्छ। त्यही भएर यहाँनिर हामीलाई बराबर यो कुल तलबमानको 10% चाहिँ तपाईको सञ्चय कोष थप हुन्छ, 2362 रुपैयाँ 80 पैसा। बिमा थप भनेको मासिक हामीले हाम्रो बिमा सरकारले गरिदिइराखेको हुन्छ, हाम्रो तलब केही काटेर र बाँकी सरकारले दिएर 400 रुपैयाँ सरकारले थप दिन्छ। त्यही भएर यो बिमा पनि थपमा नै राख्नुपर्ने हुन्छ, बिमा थप। त्यसपछि स्थानीय भत्ताको सन्दर्भमा के छ भने दुर्गमताका आधारमा, सुगमताका आधारमा स्थानीय भत्ता सरकारले तोकिदिएको छ र यहाँनिर लिस्ट छ। 2071 साल साउन 1 गतेदेखिकै मासिक स्थानीय भत्ताको दर परिवर्तन अहिलेसम्म भएको छैन। यहाँ मैले हिसाब गर्न खोजेको कार्यालय सहयोगी स्तरको हेरौँ, सुरुमा नै छ र घ वर्गको मैले गर्न चाहे यहाँनिर घ वर्गको सदरमुकाम र 6 कोषभित्र, सदरमुकाम वा सदरमुकामदेखि 6 कोषभित्र छ भने 1750 मासिक पाउँछ, र सदरमुकामबाट 6 कोष वा सोभन्दा बाहिर छ भने 2240 रुपैयाँ पाउँछ। म चाहिँ आफू जुन ठाउँमा बसिरहेको छु त्यो सदरमुकामदेखि 6 कोष बाहिर छ र यो घ वर्गमा छ भने 2240 रुपैयाँ म मासिक स्थानीय भत्ता पनि पाउँछु। यहाँनिर मैले थपेँ 2240 रुपैयाँ। हेर्नुहोस्, अब जम्मा तलबमान भनेको मेरो कुल तलबमान थियो, त्यसमा फेरि मैले के गरेँ, सञ्चय कोष थपेँ, त्यसपछि फेरि मैले बिमा थपेँ, फेरि पनि प्लस गरेर स्थानीय भत्ता थपिदिँदाखेरि मेरो मासिक कुल तलबमान श्रेणीविहीन अथवा कार्यालय सहयोगी स्तरको तलब भत्ता मासिक 28,631 रुपैयाँ पुग्छ। र फेरि कट्टीतर्फ यहाँनिर कट्टी रकमहरू हुन्छन्, कट्टी गर्ने रकमहरू फेरि बिमा मासिक हामी
800 रुपियाँ बिमा मासिक कट्टी हुन्छ। सो हाम्रै नाममा बिमा कम्पनीमा जम्मा भइराखेको हुन्छ, यो कतै जाँदैन। र सञ्चय कोष भनेको के हो भने सञ्चय कोष 20% कट्टी हुन्छ भनेको छ। अघि 10% हामीले सरकारले थप दिएको थियो। सो 10% भनेको यो हो। यसको 2 दोब्बर कट्टी हुन्छ भनेको 2362 रुपियाँ सञ्चय कोष सरकारले थपिन्छ। 2362 रुपियाँ 0.80 पैसा फेरि हाम्रो तलबबाट काटेर जम्मा 4725 रुपियाँ 60 पैसा भनेर सञ्चय कोष कट्टी हुन्छ। तर यो सञ्चय कोष पनि पछि हाम्रै खातामा जम्मा भइराखेको हुन्छ। सञ्चय कोष कर्मचारी सञ्चय कोषमा, सो पछि हामीले पाइ नै हाल्छौँ। नागरिक लगानी कोष नाला कोष भनेको चाहिँ तपाईँले नागरिक लगानी कोषमा स्वेच्छाले जम्मा गर्न चाहनुभयो भने हुन्छ। ल मैले यहाँ जम्मा गर्न चाहेन भने म 0 राख्न पाएँ। अब सामाजिक सुरक्षा कर भनेको के हो भने कुनै पनि तलब भत्ता खाने व्यक्तिले सरकारलाई सामाजिक सुरक्षा कर बापत 1% तिर्छन् भनेको तपाईको जम्मा तलब भत्ता छ यति माइनस जम्मा तलब भत्ता छ यति, बिमाको तिर्नु पर्दैन सामाजिक सुरक्षा कर किनकि काटिसकेको हुन्छ। कट्टी जतिको कुनैको पनि तिर्नु पर्दैन, सञ्चय कोषको पनि तिर्नु पर्दैन, फेरि यो नागरिक लगानी कोषको पनि तिर्नु पर्दैन भनेपछि यति बाहेकको चाहिँ 1% हो भनेको यसरी इन्टु 1% ल भनेको 231 रुपियाँ 0.052 छ। 200 लगभग समग्रमा 231 रुपियाँ कट्टी हुने रहेछ। अब खुद पाउने भनेको हामीले जम्मा तलब भत्ता यानी 28,631 रुपियाँ थियो। त्यहाँबाट बिमा पनि कट्टी हुन्छ, हाम्रै खातामा जम्मा भइरहेको हुन्छ आफ्नै नाम खातामा। सञ्चय कोष त्यसै गरी कर्मचारी सञ्चय कोषमा हाम्रो खाता हुन्छ, त्यहाँ जम्मा भइराखेको हुन्छ। नागरिक लगानी कोष पनि जम्मा भइराखेको हुन्छ र सासु कर पनि कट्टी हुन्छ। र तपाईको हातमा ठ्याक्कै मासिक कति पर्छ भने जम्मा तलब भत्ता यति छ माइनस बिमा कट्टी गरेर सञ्चय कोष कट्टी गरेर नागरिक लगानी कोष कट्टी गरेर बाँकी 23,105 रुपियाँ तपाईको हातमा पर्छ। हेर्नुहोस् फेरि एकपटक तलबमान 21,000 छ, ग्रेड 2103 ग्रेडको हिसाब गरे कुल तलबमान 23,000 भयो। फेरि सञ्चय कोष थप 10% बिमा थप 400 स्थानीय भत्ता घ वर्गको गरेर 28,631 मा बिमा सञ्चय कोष तपाईको खातामा जम्मा भएर तपाईले मासिक पाउनुहुन्छ 23,105 र तपाईको खातामा जम्मा 4700 र 800 फेरि सञ्चित भइराखेको हुन्छ। तपाईले अन्तिममा पाउने नै तलबमान हो। यसरी तपाईले 28,000 मासिक पाउन सक्नुहुन्छ, तर तत्काल तपाईको हातमा पर्छ 23,105। अझै फेरि अर्को खरिदारको हिसाब मैले गर्न चाहे। खरिदारको 28,610 रुपियाँ छ तलबमान। ग्रेड भनेको 954 को दरले हो। 954 इन्टु तपाईको 4 वर्ष पुरा भएको छ भने ल तपाई धेरै वर्ष पुग्नुभयो, पुरै 4 वर्ष पुरा गर्नु भएको छ भने मासिक कति आउँछ 3816 रुपियाँ ग्रेड आउँछ। अब त्यसो हुँदाखेरि दुईटा जोडेर 32,426 रुपियाँ मासिक तलब हुन्छ। त्यसको सञ्चय कोष 10% नै हो 3242.6, बिमा फेरि 400 नै हो, यसलाई पनि 400। स्थानीय भत्ता दर अब यहाँ हेरौँ भनेको खरिदार राजपत्र अनाङ्कित द्वितीय यहाँनिर छ, चौथो भनेको द्वितीय तहको। यो यसको सदरमुकाम भन्दा 6 कोष र सो भन्दा बाहिर 2760 मैले जो घ वर्गको हिसाब गरिराखेको छु। घ वर्गको हिसाब गर्दाखेरि 2760 रुपियाँ मासिक मैले जोडेँ यहाँनिर 2760 रुपियाँ। अब जम्मा तलब भत्ता कति हुने भयो त खरिदार सोसरको। यदि तपाईँ घ वर्गको दुर्गममा हुनुहुन्छ, अर्को चाहिँ ग्रेड तपाईको 3-4 वर्ष पुरा भइसक्यो भने तपाईको मासिक 38,000 रुपियाँ हुन्छ। बिमा फेरि 800 नै कुनै पदको आधारमा हुँदैन। यो सञ्चय कोष फेरि अघिको
3242 को दब्बर हुन्छ ठ्याक्कै 64.85 रुपियाँ 20 पैसा। नागरिक लगानी कोष मासिक म चाहिँ 2000 रुपियाँ मेरो खातामा चाहिँ नागरिक लगानी कोष काट्छु भने अब 2000 रुपियाँ फेरि पनि अर्को जम्मा हुने भयो। मेरो बिमा 800 रुपियाँ मासिक जम्मा हुँदैछ। सञ्चय कोष 64 रुपियाँ 6485.20 जम्मा हुँदैछ। नागरिक लगानी कोष पनि म 2000 फेरि जम्मा गर्दैछु। मैले खास पाउने 38,000 नै हो। त्यसमा बाँकी म जम्मा गरेर मेरो हातमा कति पर्दो रहेछ हेर्नु। सामाजिक सुरक्षाको अघि नै सबै फर्मुला हालिसकेको तल कपी पेस्ट गर्दाखेरि आउँछ 295 रुपियाँ। अब मैले प्राप्त गर्ने भनेको अघिको फर्मुला अनुसार नै फेरि 29,543 रुपियाँ। यदि मैले यहाँनिर नागरिक लगानी कोष नकाटेको भए फेरि 31,000 मेरो खातामा पर्थ्यो। ल मैले नागरिक लगानी कोषलाई 0 बनाएँ। अब मैले एउटा दुर्गम गाउँमा बस्ने सोलुखुम्बु जिल्लाको माथिल्लो भेग नाम्चे लुक्लातिर अथवा धेरै कुनामा बस्नेको एउटा उदाहरण गरेर देखाउँछु। यहाँनिर 1007 रुपियाँ यहाँनिर रेट छ भने 1007 रुपियाँ एक ग्रेडको हो। अनि त्यो मान्छे यो कर्मचारी 2 वर्ष पुरा भयो 3 वर्ष पुगेको छैन भने अवश्य पनि 2014 रुपियाँ उसको मासिक ग्रेड आउँछ। मासिक ग्रेड आएपछि अघि यसलाई अब यो र यो जोडेर उसको मासिक तलबमान भयो। फेरि यसको 10% भनेको उसको के भयो सञ्चय कोष थप भयो। ओहो 10 भयो 10%। अब बिमा थप जहिले पनि 400 नै हो। त्यसपछि स्थानीय भत्ता भनेको दुर्गममा अझ दुर्गममा मैले पुर्याएँ। यहाँनिर राजपत्राङ्कित अनङ्कित द्वितीयको कहाँ अघिको हिसाब हेर्दाखेरि प्रथमको 3210 थियो। तर मैले यता सदरमुकामभन्दा 6 कोष वा सोभन्दा बाहिर भनेर ग वर्गमा ल्याएँ। होइन ख वर्गमै ल्याएँ। लुक्ला नाम्चे जस्तो खुम्बु क्षेत्रमा धेरै दुर्गम छ। ख वर्गको सदरमुकामभन्दा 6 कोष बाहिर 7710 रुपियाँ रहेको छ भने 7710 रुपियाँ प्लस भयो। जम्मा तलब भत्ता यसरी नै अघिको जस्तै फेरि यो प्लस अब अर्को पनि यहाँनिर G5 पनि हो। जम्मा यति जोडेर 43,000 रुपियाँ भयो। बिमा कट्टी फेरि 800 नै हो। उसको पनि 800 नै कट्टी हुन्छ। सञ्चय कोष त्यस्तै गरी नै फेरि अघि जो हामीले यता सञ्चय कोष थप यति गरी यसको दोब्बर नै हो कट्टी हुने। नागरिक लगानी कोष अहिले कट्टी गरिएन र माथि अघिकै फर्मुला अनुसार गर्दा पनि हुन्छ। तल पेस्ट गरेर 363 रुपियाँ अनि 36,303 रुपियाँ उसले प्राप्त गरिराखेको रहेछ मासिक। यसमा चाहिँ लगभग बराबर हुने कारण चाहिँ के हो भने खरिदार चौथोमा हेर्नुहोस् 3816 रुपियाँ 4 वर्ष पुरा आएछ उसले 3816 रुपियाँ पाउँछ। तर सुब्बा पाँचौकोले 2014 मात्रै 2 वर्ष। मानव खरिदार 4 वर्ष भइसक्यो सुब्बा 2 वर्ष मात्रै भो र एकै क्षेत्रमा एकै भौगोलिक क्षेत्रमा छ भने त्यहाँ रेट भनेको 3210 मात्रै स्थानीय भत्ता उसले पाउँछ। मैले यहाँनिर धेरै स्थानीय भत्ता दुर्गममा पुर्याइदिएको छु। स्थानीय भत्ता यहाँनिर 3210 रुपियाँ पायो भने कसको तलब बढी हुने रहेछ हेर्नुहोस् है। हेर्नुहोस् अलिकति मात्र 31,000 दुवैको जो खरिदार 4 वर्ष पुगेको र सुब्बा 2 वर्ष पुगेकोमा लगभग बराबर नै तलबमान हुन्छ। त्यसैले यिनीहरूको तलबमान फरक छैन भन्न सकिन्छ। अब मैले अर्को एउटा उदाहरण गरेँ 6औं तह अथवा शाखा अधिकृतको। म जुन भौगोलिक क्षेत्रमा काम गरिरहेको छु त्यसकै यथार्थ मैले यहाँनिर चाहिँ निकाल्दैछु। अब हेर्नुहोस् 1267 रुपियाँ ग्रेड दर हो एक ग्रेडको। म अब 2 वर्ष पुग्छु भने
मेरो सेवावधि 2 वर्ष पुरा भयो भने 2534 ल 2534 रुपैयाँ मेरो मासिक ग्रेट हो भने यी दुईटा जोड्दाखेरि मेरो मासिक तलबमान प्राप्त हुन्छ 40,000। त्यसपछि फेरि यसको 10% भनेको सञ्चय कोष थप आउँछ सरकारले। फेरि बिमा 400 भन्दा तलमाथि हुँदैन, पदले हुँदैन। स्थानीय भत्ता मैले यहाँनिर 11,000 को रेटमा यहाँ चाहिँ तृतीय राजपत्राङ्कित तृतीयको सदरमुकामबाट 6 कोष र सोभन्दा बाहिर भन्ने 11,810 रुपैयाँ 11,810 रुपैयाँ स्थानीय भत्ता हुन्छ भने जम्मा तलबमान अब कति हुने भयो 56,000 र 800 बिमा कट्टी हुन्छ। सञ्चय कोष अघिको जस्तै हो सेम, त्यही भएर यसलाई कपी पेस्ट गर्दाखेरि आउँछ 8,000 र नागरिक लगानी कोष 2500। यो नागरिक लगानी कोष कटाउँदा के फाइदा हुन्छ भने हामीलाई वार्षिक आम्दानीको दम्पति भए 4,50,000 र एकल भए 4 लाख भन्दा माथि जति तलब भत्ता पाइन्छ त्यसको 15% कट्टी हुनाले सो नागरिक लगानी कोष जम्मा गरियो भने वर्षको 30,000 सम्ममा कर छुट हुन्छ, 15% कर छुट हुन्छ। त्यसो हुँदा 2500 ले ठ्याक्कै वर्षको 30,000 हुन्छ। त्यसैले यहाँ नागरिक लगानी कोष 2500 कटाउन सकिन्छ। त्यति भइसके पछाडि सामाजिक सुरक्षा कर पनि कट्टी कुनैमा हुँदैन। कुनमा हुँदैन नि? बिमामा हुँदैन, सञ्चय कोषमा हुँदैन, नागरिक लगानी कोषमा हुँदैन, बाँकीमा हुन्छ भने मैले खुद पाउने भनेको कति पाउँदो रहेछु भने म बसेको दुर्गम क्षेत्रमा यदि कोही मान्छे बस्यो भने अधिकृत 6औं स्तरको ऊ छ, ऊ 2 वर्ष पुरा भएर बसेको छ भने उसले जम्मा तलब भत्ता 56,786 रुपैयाँ हुन्छ। हामी के सोच्दछौँ भने 37,990 होला भन्छौँ, तर वर्षै पछि उसको तलब वृद्धि हुँदै हुँदै गइराखेको हुन्छ। 2 वर्ष पुगेको मान्छेको दुर्गममा भने 56,000 हुन्छ, बिमा 800 कट्टी, सञ्चय कोष 8,000 कट्टी र नागरिक लगानी कोष 2500 कट्टी गर्दा पनि 45,382 प्राप्त भइराखेको हुन्छ। यसरी हामी हिसाब गर्न सक्छौँ र तपाईले प्राप्त गर्ने तलब कति हो भनेर तपाईले आफैले हिसाब गरेर मासिक निकाल्न सक्नुहुनेछ। यस भिडियोबाट तपाईलाई सहयोग, तपाईले जान्न खोजेको कुरा प्राप्त गर्नुभएको छ र ज्ञान प्राप्त भएको छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।